भन्ने कुरा म राख्न चाहन्छु यसमा व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन कोही पनि व्यक्तिले यो ढङ्गले यो प्रहार खेप्नु चाहिँ उचित होइन म यो कुरा राख्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री माधव साहकोटा पाँच मिनटमा नबढाइकन आफ्नो कुरा दिन म समय दिन्छु सामान्य सभामुख महोदय आजभोलि सर्वेक्षणले एउटा कुरा देखाएको छ कि प्रतिनिधि सभाका या राष्ट्रिय सभाका संसदको बहसलाई नेपाली जनताले निकै चाखपूर्वक हेर्ने गरेका छन् यहाँ के, छन? के कस्तो प्रकारको अभ्यास क्रियाकलापहरू हुन्छ त्यसलाई बडो चाखपूर्वक हेर्ने विश्लेषण गर्ने र त्यसका आधारमा धारणा बनाएर विभिन्न सामाजिक माध्यमहरूका मार्फत ती धारणाहरू अभिव्यक्त भइराखेका छन् त्यसैले म एकपटक सबै राजनीतिक दलका आदरणीय जिम्मेवार नेताजीहरू मान्य सदस्यहरूलाई के अपिल गर्न चाहन्छु सुरुमै भने यो विषयलाई हामी निकै गम्भीरतापूर्वक नोट गरौँ समाज निराशाले घेरिएको छ निसासिएको छ त्यसबाट समाजले हामीसँग ठुलो अपेक्षा र आशाका साथ केही निकास दियोस् भेन्टिलेट गरोस् भनेर समाजले हाम्राप्रति निकै धेरै ठुलो भरोसा अपेक्षा गरेको छ त्यसैले हामीले फेरि यो संसदमा एक आपसमा जुहारी गर्ने एकले अर्कालाई खुइल्याउने एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन त्यसैले यो आज हामी जे गरिराखेका छौँ हामीभन्दा पछाडिका सन्तान दरसन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ त्यसैले म पक्ष प्रतिपक्ष सबैलाई निकै विनम्रतापूर्वक प्रधानमन्त्रीको पार्टीको हैसियत

प्रतिपक्षले त्यो प्रति उत्तर चित्त बुझेन भन्न पाइन्छ त्यसका प्रति हाम्रो तपाईँहरूसँग धेरै ठुलो गुनासो खण्डन बण्डन अरू कुरा छैन तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको तपाईँहरूलाई त्यो कुरा चित्त नबुझ्न सक्दछ त्यसलाई हाम्रो सम्मान नै छ पर तपाईँहरूका प्रति तर म फेरि पनि प्रमुख प्रतिपक्ष र सबैलाई के अपिल गर्न चाहन्छु भने अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने तत्काल यसलाई कुनै रियाक्टको विषय बनाउने भन्दा पनि हामी जिम्मेवार ढङ्गले बल्ल यो पन्ध्र महिना जारी रहिराखेको संसदमा मुस्किलले तिनवटा मात्रै विधेयकहरू हामीले पास गऱ्यौँ कानुनहरू निर्माण गऱ्यौँ ज्यादै महत्त्वपूर्ण कानुनहरू अहिले हाम्रो पाइपलाइनमा छ त्यसैले यो कुनै न रूपमा हामीले अहिले यो कानुन निर्माण गर्ने अधिवेशन समेत भएको हुनाले यसलाई हामीले गत्यावरोध नबनाकैन संसदलाई बन्धक नबनाएर अगाडि लैजानु पर्दछ जहाँसम्म उठेका विषयहरू छन् सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ तर न्याय पाउनु पर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपजको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन जिम्मेवार भएर संसदलाई अगाडि लैजानका लागि फेरि पनि सबैलाई अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यी अन्त्य गर्छु धन्यवाद लालसला मान्य सदस्यहरू समयभित्र आफ्ना कुराहरू राख्नको लागि म अनुरोध गर्छु र माननीय सदस्य मनिष झा उहाँलाई पाँच मिनटभित्र आफ्नो कुरा राख्दिन अनुरोध गर्छु सम्मानीय सभामुख महोदय समय उपलब्ध गराउनु भएकोमा धन्यवाद सबैभन्दा पहिला म सम्माननीय सभामुखप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु आफ्नो परिवारमा दुःखद घटना भएको बेलामा पनि यो सदनमा संसदीय प्रणालीमा उत्पन्न भएको ग्र गतिरोधलाई सहजीकरण गर्नको लागि यहाँ उपस्थित भइरहनु भएको छ त्यसप्रति मेरो सम्मान व्यक्त छ व्यक्त गर्दछु अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि समस्या के छ अवस्था के छ र हामीले प्रस्ताव के के ल्याउन सक्छौँ के के लिएर आउन चाहिरहेका छौँ त्यसरी केलाएर तिनवटा फरक पाटोमा कुरा गर्दै गर्दा अलि सहज होला समस्या के हो समस्या यो देशको माटो नराम्रो होइन समस्या यो देशको पानी र हावा पनि नराम्रो होइन यो देशको संविधान र यो देशको कानुन यो देशको व्यवस्था पनि नराम्रो होइन समस्या भनेको यो देशमा चाहिएको सुशासन नपाइएर हो पब्लिक सर्भिस डेलिभरी नपाइएर हो र त्यो सबै चिजको समाधानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै हामीले अर्को फरक व्यवस्था चाहियो अर्को फरक संविधान चाहियो भनेर कहिले मागेको छैनौँ हामी यही व्यवस्थामा फरक अवस्था सुधारिएको अवस्था चाहन्छौँ भनेर चाहन आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दा मु त्यही मुद्दाको आधारमा भएको हो त्यसैले गर्दाखेरि हामीबाट सुशासन नपाइएला कि वा सुशासनको लागि हामीले अवरोध सृजना गर्ला कि भनेर आशंका कतै नगरियोस् किनकि हाम्रो दलको सृजना र स्थापनाको आधार नै त्यही हो त्यसैले त्यसमा आशंका नगरिदिन अनुरोध गर्दछु यो सदनको नियमावलीको पृष्ठ एघार र पृष्ठ बाह्रमा खुलस्त रूपमा लेखिएको छ कि यो सदनमा बोल्न पाउनुपर्छ र अर्को कुरा कि यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लान्छनाहरू लगाउन पाउँदैन भनेर कानुन कानुनले कुनै निर्णय दिइसकेको छैन सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो आफ्नो धारणा दिइसक्नुभयो त्यो चौकीमा कसैले गएर दिइसकेको दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन त्यहाँ आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो त्यसमा प्रश्न छ निष्कर्ष छैन तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ आउनुहोस् कानुनी रूप रुप रूपमा जाउँ आउनुहोस् प्रक्रियागत रूपमा जाउँ कति कुण्ठा पालेर बस्नुहुन्छ यसैले यस्तो राजनीति नगरौँ हामीले न्यूनतम साझा कार्यक्रम पहिलो बनायौँ सरकारमा संलग्न हुँदै गर्दा दुई हजार उनासी साल पुष पच्चिस गते त्यसको बुदा नम्बर तिन पृष्ठ तिनको पहिलो बुदामा हामीले लेखेको ले छौँ लेखेको थियौँ हाम्रो दलबाट प्रस्तावित थियो त्यो कि अहिलेसम्मको सबै भ्रष्टाचारको मुद्दाहरूको छानबिन गरियोस् भनेर तर हामीले यो सरकारबाट आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै गर्दाखेरि फेरि अर्को नेपाली काङ्ग्रेस सरकारमा संलग्न भएपछि दुई हजार उनासी चैत्र तेइसमा अर्को न्यूनतम साझा कार्यक्रम बन्यो जसमा त्यो बुदाहरू हटाइयो भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो मैले चैत्र चौबिस गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ कि किन हटाउँदै हुनुहुन्छ सरकारमा हामी संलग्न भए पनि नभए पनि यो देशमा भ्रष्टाचारीलाई बलात्कारीलाई सजाय दिनुपर्छ कृपया त्यो नहटाइदिनुहोस् भनेर उहाँहरूले हटाइदिनु भयो हामीले तेस्रो न्यूनतम साझा कार्यक्रम बनायौँ हामी सरकारमा फेरि फर्कियौँ र सरकारमा फर्किएपछि हामीले चैत्र छ गते दुई हजार असी चैत्र छ गते तेस्रो न्यूनतम साझा कार्यक्रम ल्यायौँ त्यसको खण्ड पाँच पृष्ठ तिन बुधा चारमा हामीले फेरि लेखेको छौँ कि सबै भ्रष्टाचारको फाइलहरू खोलाउँ र भ्रष्टाचारको जसले यसको अनुसन्धान गर्छ त्यो संयन्त्रहरूलाई अझै सशक्त बनाऊ भनेर हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ माघ दुई हजार असी माघमा हाम्रो दलको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ त्यसको यो हामीले खाका पनि तयार गऱ्यौँ सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर हामीले निराकरणको निराकरणको प्रस्ताव धरिदिएको छौँ त्यसैले गर्दाखेरि यो सबै चिज हेर्दै गर्दा तर हिजो हिजो हामीले थाहा पायौँ कि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको रहेछ नेपाली काङ्ग्रेसको समय सकियो नेपाली काङ्ग्रेसको दुई सहमहामन्त्री र उपसभापतिले प्रस्ताव दर्ता गर्नुभएको रहेछ हामीले यहाँ बोल्यौँ कि सडचालिस सालपछिको सबै छानबिन गरौँ भनेर एकजना महामन्त्रीले तिन बजेर आठ मिनटमा र अर्को महामन्त्रीले आठ बजेर छ मिनटमा सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो ल आउनुहोस् अब हामी एक ठाउँमा आइपुगेको छौँ सडचालिस सालपछिको सबै फाइल खोलाउ र सम्माननीय सभामुख महोदय त्यहाँ भनिन्छ त्यहाँ भनिन्छ कि समथिङ इज बेटर समथिङ इज ग्रेटर देन यर इन्टेन्सन एन्ड समथिङ इज बिगर देन आवर लाइफ सो दिस क्यान बी अ टर्निङ पोइन्ट फर दिस नेसन सडचालिस पछिको सबै फाइल खोलौँ मेरो पनि फाइल खोल्नुहोस् सबैको फाइल खोल्नुहोस् मेरो सभापतिको पनि खोल्नुहोस् तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा राजनीतिक कुण्ठाको रूपमा नलिउँ यो अनुरोध छ आउनुहोस् सँगै काम गरौँ धन्यवाद मान्य सदस्य ज्ञानबहादुर साई पाँच मिनटको समय दिएको छ त्यसभित्र आफ्नो अभिव्यक्ति दिनुहोला सम्माननीय सभामुख महोदय मलाई एउटा अचम्म लाग्यो म त्यो दिन गृह मन्त्रीलाई स्मरण गराउन चाहन्छु न्युज ट्वेन्टी फोरको टेलिभिजनको स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो हजारौँ लाखौँ जनताहरू सडकमा आयौँ आन्दोलन गऱ्यौँ त्यतिखेर नेकपाको सरकार थियो प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मप्र कुटपिट भएको थिएन तर सम्माननीय गृहमन्त्र गिरियमन, सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनुभएको हो उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो अहिले नेपाली नागरिक हुनुभएको छ होइन उहाँलाई एउटा कुरा थाहा छ कि छैन वाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ शान्तिपूर्ण रूपमा वाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ यहाँ त केसम्म गर्नुभयो भने म हिजो टेलिभिजन हेर्दै थिएँ न्युज ट्वेन्टी फोरमा उहाँले कार्यक्रम चलाउँदै गरेर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो जनताको आवाज राख्न नदिने माइतीघर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ वाउराबिलामी छाने भनेर तर आज यो देशको गृहमन्त्री भन्दै गर्दा आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो नेपालको संविधानले स्पष्ट भनेको छ शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले कुनै पनि समूहले कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन् तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन भोलि सम्माननीय सभामुख मात्र होइन हामी सांसदको घर पनि निषेधाज्ञा बनिदिएला हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला निषेधाज्ञा कहाँ हो सिंहदरबार निषेधाज्ञा हो कहाँ हो संविधान सभाको भवन निषेधाज्ञा हो कहाँ हो राष्ट्रपति कार्यालय निषेधाज्ञा हो रत्न पार्क निषेधाज्ञा हुन्छ भिरकुटी मण्डप निषेधाज्ञा हुन्छ भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ यस्तो गरेर झगन्य अपराध निर्मन्त हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन अहिले पनि यहीँ हुनुहुन्छ जसरी रवि लामी छाने गृहमन्त्री बन्नुभएको छ त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइतकी अवस्थामा यहाँ अगाडि बस्नुभएको छ उहाँलाई कुटपिट गरिएको छ म हो, हो एकजना व्यक्ति व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामी छानाले कहाँ दालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन जो आज कोही सांसद हुनुभयो होला कोही कहीँ जानुभयो होला त्यो आन्दोलनमा एकजना म पनि हो हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगेर आएको छ म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामी छानेलाई थुन्दाखेरि मैले त कहीँ देखाएको थिइनँ कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ त्यतिखेर रवि लामी छानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र त्यो पनि रवि लामी छाने जिकै पार्टीबाट सांसद हुनुहुन्छ त्यो हामीले पनि हेरेका छौँ त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे स्याङजा इन्द्र अधिकारी झापा माननीय सबिना बजगाई बुद्धिमान दुरा मोहन केसी कुलमान तामाङ लोकेन्द्र प्रसाद गौतम पुरुषोत्तम केसी केबी थापा दिपेन्द्र राई श्याम खड्का रन्जित श्रेष्ठ सुन्द सुरेन्द्र थापा गोविन्द विक्रम शाह गजेन्द्रबहादुर चन्द शिव न्यापाने लगायत गरेर शिव न्यापाने घनश्याम गिरी रबिन घिमिरेलाई आज अठारजना साथीहरू अहिले पनि अस्पतालको भेटमा हुनुहुन्छ हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पट्काउने मान्छे होइन आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन त्यही भएर सम्माननीय सभामुख महोदय अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर बसना गर्छु पहिला पहिला भन्ने गर्थे भुपू मयालु भन्थे हो त्यस्तै हेर्नुहोस् जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ हिजो काँध थप्नेलाई आज तपाईँले पेट्नु भएको छ त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये दुई हजार सडचालिस सालदेखिका फाइलहरू खोलाउँ आयोग बनाऊँ भन्नुभएको छ यहाँ सब मैले हेरेँ मान्यज्यूहरूको खोलौँ खोलाउँ भन्नुहुन्छ किन किन खोलाउँ खोलाउँ भन्ने चाबी तपाईँहरूको हातमा छ सबै तपाईँहरूको आत्मा छ आजै अहिले खोलाऊँ ल सुरु गरिहालौँ न त किन टाढा जाने यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर चाबी तपाईँहरूको आत्मा चाहिँ खोलिदिइहालौँ न अर्को एउटा कुरो आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर अलिकति मात्रै सामान्य स्वभाव आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलेक्टमै होइन आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ सा, साथीहरूले सुशासन मुखमा हो कि व्यवहारमा हो सम्माननीय माननीय गृहमन्त्रीजीले भन्नुभएको थियो थमन बिकको हत्यारालाई पक्राउ गर्छौँ भन्नुभएको थियो खै निर्मलाको हत्याकाण्डको दोषीलाई बहत्तर घन्टा दिनुभएको थियो आज सैँतिस दिन भयो उहाँ गृहमन्त्री भएको खै त्यति मात्र होइन बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो हामी यहाँ पछाडि थियौँ थम धम हान्या थियौँ दोषीलाई पक्राउ गर पक्राउ त्यो हुनाले सम्माननीय सभामुख महोदय सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस् त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन् छानबिन समिति बनाऊ पहिला पनि हामीले छानबिन समिति बनाएको हो अब पनि बनाऊ यो कुरा अगाडि राख्छु हस् धन्यवाद माननीय सदस्य श्री प्रदीप यादव उहाँलाई पाँच मिनटभित्र आफ्नो अभिव्यक्ति राखिदिनुहोस् समय दिन्छु सामान्य सभामुख महोदय अहिले सम्मानित सन्द संसद लडाइँको अखडा बनेको छ जहाँ जनताको न्यायको मन्दिर हो जनताले संसदलाई राम्रोसित हिँडिरहेको छ कि मेरो संसदले के गरिरहेको छ निश्चित रूपमा यो बेला संसदले बढीभन्दा बढी यहाँ बनाउने विधायकको तयारी गर्ने तर अहिले चाहिँ लडाइँ झगडामा नै बितिरहेको छ यहाँ कुरा धेरै आयो दुई हजार सैँतालिस सालपछि छानबिनको कुरा यो सब कुरा धेरै आयो निश्चित रूपमा सामान्य सभामुख महोदय गणतन्त्र आएको पनि सत्र वर्ष हुन लाग्यो तर जनता निराश छ जनताले अनुभूति गरेको छैन किनकि हिजोको दिनमा जुन जनताले ढोल बजाएर लडेर आफ्नो ज्यानको आहुति गरेर गणतन्त्र ल्यायो त्यो जनता अहिले निराश छ किनकि जनतालाई नि शुल्क शिक्षा नि शुल्क स्वास्थ्य पाइरहेको छैन र नेताहरूको मस्ती बढेको छ आज सामानित सदनमा यहाँ चर्चाको विषय भएको छ कि दुई हजार सैँतालिस सालपछिको चाहिँ सम्पत्ति छानबिन गरौँ निश्चित रूपमा जनता समाजवादी पनि पार्टी पनि माग गर्दैछ कि हिजोको दिनमा यो देशमा दुई हजार छ्यालिस सालपछि बहुदल आयो र खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याजरो चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो निश्चित रूपमा छानबिन गर्नुपर्छ सामान्य सहमुख महोदय तर गए तब गएर चाहिँ जनताको निराशा हट्छ र जनता बुझ्छ कि त्यो जुन नेताले गल्ती गर्यो त्यसलाई कानुनी कटघडामा ल्याइयो त्यति मात्र होइन यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ सहमुखमा महोदय यस कारण अहिले चाहिँ प्रसङ्ग एउटा सहकारीको मात्र होइन सहकारीमा त अहिले देशभरिको कुरा गर्ने हो भने अर्ब अर्ब रुपियाँ चाहिँ आम नागरिकका जुन मकै बेच्ने एउटा सानो पसल खोल्ने पानको पसल खोल्ने त्यहाँका पैसा डुबेका छन् आज आम ठाकुरको पैसा डुबेका छन् साना साना पसलको पैसा डुबेका छन् यो सबै पैसा कसरी निस्कि निस्किने त यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ सहमुख महदेव म बिरगञ्जकै कुरा यो सामान्य सदनमा पटक पटक उठाएको छु कि वीरगञ्जका सानो पाइला सहकारीले अर्ब रुपैयाँ चाहिँ जनताको रूपियाँ ठगेको छ र ठगेर फरार भएको छ त्यसकारण यो देशभरिको सहकारीको बारेमा पनि छानबिन गर्न जरुरी छ सहमुख महोदय र अर्को चाहिँ अहिले देशको अर्थतन्त्रको म कुरा अलि गर्न चाहे सहमुख महोदय अहिले अहिलेको बेलामा निश्चित रूपमा देश देशको अर्थतन्त्रमा यो सरकारले सुधार ल्याएको छ र यो सुधार ल्याएको कारण यो कुनै धेरै खुसीको पनि दिन छैन अलि मिश्रित सुधार मात्र आएको छ केही डाटा मसिदा छ नेपाल राष्ट्र ब्याङ्कले फागुन मसान भित्रको निकालेको चाहिँ तथ्याङ्क अनुसार अहिलेको देशको आर्थिक स्थिति हेर्दा मिश्रित खालको छ हाम्रो महोदय एकातिर हामी इतिहासमै धेरै विदेशी मुद्रा सञ्चित गर्न सकेका छौँ भने नेपाल राष्ट्र ब्याङ्कको फागुन मसानसम्मको अनुसार झन्डै पाउने उन्नाइस खरबको हाराहारीमा छौँ जसले हामीलाई चौध पोइन्ट आठ महिनाको वस्तुत आयात र बाह्र पोइन्ट चार महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेछ शोधान्तर बचत तिन सय सत्ताइस अरब पचपन्न करोडले बचतमा छ चा। पनि एक सय पच्चिस करोडले बचतमा छ मूल्य वृद्धि चार पॉईंट आठ अघिल्लो वर्ष मान अवधिमा सात पोइन्ट चार चार प्रतिशत आपूर्ती पनि समग्र मागमा आएको कमीले गर्दा मूल्य घट गट, घट्न पुगेको देखिन्छ साथै ब्याजदर पनि बिस्तारै घट्दै गइरहेको छ अहिले सस्तोमै ऋण पाउने भए पनि ऋण लिने मान्छे कोही छैन ब्याङ्कहरू अहिले पनि पुरानै ऋण उठाउनेमा व्यस्त छन् किनकि खराब ऋण बढ्ला भने चिन्ता छ खराब ऋण अर्थात् एनपिए बढ्यो भने समग्र वित्तीय यस्तातित्व नै खतरामा पुग्न जान्छ असन्तुलिय हुन जान्छ तर अर्थतन्त्र चलायमान हुन त कर्जा लगानी चाहियो गर्नु पनि पर्छ त्यो भयो एउटा कुरा राष्ट्र बैङ्कले लिएको सकारात्मक नीतिको कारण मौद्रिक र वित्तीय पक्ष बलियो हुँदै गर्दा भने सार्वजनिक विदको व्यवस्थापन चाहिँ असन्तुल्य अनियमितता देखिन्छ त्यस कारण अहिले पनि एउटा सरकारले सामान्यमा छुट्याए सामान्य सहमुख मध्ये अहिले नेपाल सरकारले चाहिँ लगानी सम्मेलन गर्दैछ र लगानी सम्मेलन गरिरहदा हामी सम्पूर्ण संसदहरू अवगत नै छौँ कि धेरै एन कानुनको संशोधन गर्न आवश्यकता छ बिना एन कानुनको संशोधन बिना सरकारले लगानी सम्मेलन जुन गरिरहेको छ के त्यो सफल हुन्छ कहीँ सरकारले नक्कली लगानीकर्तालाई खडा गरेर कहीँ कहीँ त्यो गोरे चमनले ल्याएर एउटा फोटो खिचाएर कहीँ नेपाली नागरिकलाई आँखामा छाडो हाल्ने त होइन त्यस कारण मैले यो सम्मानित सदनका सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि पहिला जुन एन संशोधन गर्नु छ त्यो एन संशोधन गरौँ अनि मात्र चाहिँ लगानी सम्मेलन गरौँ गरौ। ताकि त्यो सार्थक होस् धन्यवाद माननीय सदस्य श्री राम प्रकाश चौधरी उहाँलाई पाँच मिनट समय प्रदान गरिएको छ आफ्नो अभिव्यक्ति पाँच राखिदिनु होला सामान्य सभामुख महोदय आज लाखौँ सहकारी बचतकर्ताको अर्बौँ रुपैयाँ जोखिममा परेको छ त्यसैले यसलाई संसदीय छानबिन समिति तुरन्त गठन गरी यस सभामुख महोदय दुई हजार पचहत्तर सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गोरे भन्ने चुरामणि उप्रेती झापाका सनम शाक्य हत्या क्यान्ड र सुन क्यान्ड तस्करीमा सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको र सो समितिले तिन महिना लगाएर उच्च अध्ययन गरेको र सात सय बाहुन्न पेजको प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको जसमा गोरे समूहले अडतिस सय केजी यानि कि अडतिस क्विन्टल सुन तस्करी गरी नेपाल भित्रिएको निष्कर्ष निकालेको र प्रतिवेदनमा सुन तस्करीमा प्रत्यक्ष संलग्न दुई सय तिरानब्बे नाम किटानी गरिएको थियो सो प्रतिवेदन किन सार्वजनिक गरिएन साहुख महोदय त्यस्तै त्यस्तै असोज चौधमा भेपर सिगरेट तेह्र केजी सुन छानबिनको लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयुक्तमा उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो र सो प्रतिवेदन मान्य गृहमन्त्री रवि लामे छानेज्यूलाई बुझाइएको थियो सो प्रतिवेदन हालसम्म पनि किन सार्वजनिक गरिएन सो प्रतिवेदन तुरन्त सार्वजनिक गरियोस् र यस्तै हामी संसद बारम्बार अवरोध गरेर समय समयमा संसदीय छानबिन र उच्च छानबिन बनाउने तर यसको प्रतिवेदन सार्वजनिक गरियो भने यसको कुनै चाहिँ महत्त्व भएन सहमुखमा महोदय त्यस्तै प्रमुख महोदय दुई हजार सैतालिस सालदेखिको सबै भ्रष्टाचार काण्डको फाइलहरू खोलियोस् भन्ने नेपाली को पार्टीले सार्वजनिक महत्त्व संसद समितिमा चाहिँ दर्ता गराएको र रा, राष्ट्रसभाको पनि So, को गठन, को को आ, सो सबै कान्डको बारेमा छानबिन समिति गठन गरियोस् भन्ने माग रहेकोमा हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीको पनि सो माग रहेको म जानकारी गराउँदछु धन्यवाद मान्य सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे पाँच मिनटभित्र आफ्नो कुराहरू राखिदिनु होला सभामुख महोदय आज संसदमा सहकारी पीडितका सन्दर्भमा अत्यन्तै धेरै जोडदार रूपले आवाज उठिरहेछ सहकारीका माध्यमबाट व्यापक ठगी भइरहेको पनि छ ठगीलाई कसरी नियन्त्रण गर्ने ठगिएका जनतालाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था छ संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म मा सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सहकारीको ठगीको छानबिन र भ्रष्टाचारको छानबिन गर्ने कुरा जोडदार उठिरहेको बेला यहाँ दुई हजार सत्तालिस सालदेखिकै भ्रष्टाचारको छानबिन गर्ने कुरो पनि आयो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीकै तर्फबाट पनि म के भन्न चाहन्छु भने ठिक छ सत्तालिस सालदेखिकै यो भ्रष्टाचारको छानबिनको काम गरौँ र दोषीहरूलाई कारवाही गर्ने कुरामा ध्यान दिने गरी कारवाही गर्ने गरी छानबिन गरौँ उम्काउने गरी होइन सभामुहोदय म आज यो बाहेक अर्को एउटा विषयतिर प्रवेश गर्न चाहन्छु मेरो हातमा आर्थिक वर्ष असी एक्कासीको बजेट वक्तव्य छ र यो बजेट वक्तव्यकै सन्दर्भमा म असी साल जेठ पन्ध्र गते तात्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महाज्यूले यो बजेट पेस गर्नुभएको थियो र यो बजेटको चार सय पैँतालिस बुँदामा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम शीर्षक अन्तर्गत आठ अर्ब पच्चिस करोड रुपियाँ छुट्याएको उहाँले उल्लेख गर्नुभएको थियो बजेटमा उहाँले भन्नुभएको थियो भाषा नै म भन्न चाहन्छु निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्र यसको मतलब एक सय पैँसठीवटा संसदीय निर्वाचन क्षेत्रका लागि रु पाँच करोडका प्रत्येक निर्वाचन क्षेत्रको लागि पाँच करोडका दरले विनियोजित गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव प्रस्ताव गरेको छु भनेर मन्त्रीले भन्नुभयो त्यो कार्यक्रम कहाँ गयो कहाँ हरायो यो नौ महिना भयो नौ महिना भइसक्यो आजसम्म त्यो कार्यक्रम आउन सकेन बाहिर बाहिर घैरो घोहिरो सुने मैले त्यो कार्यक्रमको पैसा चाहिँ जाजरकोटमा लगियो अरे तर जाजरकोटको भूकम्प पीडितलाई त राष्ट्र कमजोर छ तलब खाने पैसा छैन भने नि विदेशसँग ऋण लिएर भने पनि त्यो भूकम्प पीडितलाई त हेर्ने काम त राज्यको दायित्व हो नि यही शीर्षकबाट चाहिँ लानुपर्ने कुनै आवश्यकता थियो र सभामुख महोदय म यहीँ यति कुरा भन्न चाहन्छु यो कार्यक्रम गर्ने बेलामा सडक सिँचाइ खानेपानी शिक्षा स्वास्थ्य पर्यटन र खेलकुद आदि क्षेत्रलाई तोकेर भौतिक पूर्वाधार निर्माणका लागि भनेर यो छुट्याइएको थियो र यो एक सय पैँसठीवटा निर्वाचन क्षेत्रमा छुट्याउँदा एक एक करोडका दरले पाँचवटा योजना दिने भन्ने ढङ्गले व्याख्या गरिएको थियो र यदि सबै सडकै बनेको भए आठ सय पच्चिसवटा सडक बन्थ्यो पाँच किलोमिटर ट्र्याक ओपन भएको भए पनि एकचालिस सय पच्चिस किलोमिटर बाटो बन्थ्यो झन्डै आठ लाख पच्चिस हजार जनताले सुविधा प्राप्त गर्न सक्थे यदि त्यो पैसा सबै सिँचाइमा प्रयोग भएको भए आठ सय पच्चिसवटा सिँचाइ बन्न सक्थ्यो र त्यो आठ सय पच्चिसवटा सिँचाइबाट झन्डै झन्डै बिस मुरी अन्न भित्रियो भित्रिन्थ्यो भने सोह्र हजार पाँच सय मुरी अन्न भित्रिन सक्थ्यो आठ सय पच्चिस परिवारले वर्ष दिनभरि पेटभरि खान पुग्ने अन्न भित्रिन सक्थ्यो यदि त्यो पैसा खानेपानीमा प्रयोग भएको भए आठ सय पच्चिसवटा खानेपानी बन्न सक्थ्यो र एउटा खानेपानी योजनाबाट सयजनाले सुविधा पाएको भए बयासी हजार पाँच पाँच सय मान्छेले पिउने पानीको सुविधा प्राप्त गर्न सक्थे यदि त्यो शिक्षामा विद्यालय भवन बनाउन लगिएको भए त्यो त्यो चाहिँ नि आठ सय पच्चिसवटा भवन बन्थ्यो सयजना विद्यार्थी पढ्ने विद्यार्थी थिए भने बयासी हजार पाँच सय विद्यार्थीले त्यो सुविधा प्राप्त गर्न सक्थे स्वास्थ्य चौकी बनेको भए त्यसै गरी पाँच सयजना छुट्याउँछु सभामुह महोदय म यति बेला त्यो कुर्चीको लागि पनि बोलिरहेछु सभामुह महोदय तपाईँ बोल्न पाउनुहुन्न म निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आ आएका जनताका प्रतिनिधिको मर्म यति कुरा म व्यक्त गरिरहेछु सभामुख महोदय अहिले यो यो बजेट यो पुस्तकमा उल्लेख भएको बजेटले सेनाले तलब खाइरहेछ प्रहरीले तलब खाइरहेछ अदालतका न्यायाधीशहरूले तलब खाइरहेछन् देशभरिको सम्पूर्ण निजामती सेवाका कर्मचारीले तलब खाएका छन् सबैले यो सुविधा प्राप्त गरेका छन् र यही चाहिँ जनतालाई जनतालाई सेवा दिने योजनाले चाहिँ किन अन्याय भोग्नु पर्यो किन अन्याय भोग्नु पर्यो सभामुख महोदय म मा, सभामुख मा मार्फत म मा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सरकारले आएर उत्तर दियोस् र जसले हामीलाई अमूल्य मत दिए जसले हामीले जिताए संसदमा पठाए उनको चाहिँ समस्या पुरा गर्ने हाम्रो दायित्व हो कि होइन सभामुख महोदय र बजेटमा भएका सबै कार्यक्रम लागू हुने जनताको सेवा हुने खालको कार्यक्रमलाई चाहिँ रोक्ने कारण के त्यस हुनाले म सम्पूर्ण जनताप्रति भइरहेको यो अन्यायको विरोधमा म बोलिरहेको छु सभामुहमध्ये यो विषयको निर्णय सात दिनभित्र सरकारले हामीलाई सुनाउने गरी गरोस् अन्यथा यही विषयलाई लिएर संसद अवरोधको स्थिति आउन न आउने स्थिति नबनोस् धन्यवाद मान्य सदस्य म प्रभु शाहलाई समय दिन्छु समय तिन मिनटभित्र आफ्नो कुरा राखिदिनुहोस् सामान्य सभामुख महोदय अहिले संसदको विधेयक अधिवेशन करिब करिब अन्तिम चरणमा छ केही दिनपछि यो संसदका अधिवेशन अन्त हुन्छ र हामी जनतामा जान्छौँ निर्वाचन क्षेत्रमा जान्छौँ हामी भन्न चाहन चाहन्छौँ चाहन कि जनतामा हामी के भन्ने संसदको यो अवधिमा हामी के गर्यौँ के काम गऱ्यौँ भनेर के सुनाउने सभामुख ज्यू सोध्न चाहन चाहन्छौँ झन्डै निर्वाचन यता एक वर्षभन्दा बढी भइसक्यो तिनवटा अधिवेशन भयो र अहिलेसम्म हामीले चारवटा विधेयक मात्र पारित गऱ्यौँ त्यो विधेयक पनि संशोधन केही दफा संशोधन सम्बन्धी आएको विधेयक पारित गऱ्यौँ त्यसमा पनि अधिकांश राष्ट्रिय सभाबाट विगतकै अवधिमा उत्पत्ति भएका विधेयकहरू पारित गऱ्यौँ यही सुनाउन जाने जनतामा हामीले झन्डै एक वर्षको तिनवटा अधिवेशनमा चारवटा विधेयक पारित गऱ्यौँ भन्न सुनाउन जाने जम्मा सरकारले उन्नाइसवटा विधेयक ल्याएको देखियो हामी सांसदहरूले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावले पनि महत्त्व पाएन विशेष प्रस्तावले पनि महत्त्व पाएन विधेयकको कुरै छोडिदिउँ सभामुखज्यू र सरकारले भनेका उच्च प्राथमिकताका विधेयकहरू कहाँ छ हामी जान्न चाहन चाहन्छौँ प्रधानमन्त्री बनिराख्दा त्यति बेला सम्मानीय प्रधानमन्त्रीले यस सदनमा भन्नुभएको थियो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संवैधानिक परिषदसँग सम्बन्धित विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू उच्च प्राथमिकतामा छन् र छिटै पारित हुन्छ भनेको थियो ती विधेयकहरू कहाँ छन् भन्न चाहन्छौँ जनतालाई हामीले के भन्ने प्रश्न उठ्छ कि यो के हामी यो संसदलाई साँच्चिकै प्रभावकारी बनाइरहेका छौँ संसद मानिए सदस्यहरूको हामी क्षमतालाई माथि उठाइरहेका छौँ म सोध्न चाहन्छु सांसदलाई हामी स्वकीय सचिव दिएका छौँ त्यो स्वकीय सचिवको काम के हो म सभामुखीसँग सोध्न चाहन्छु यदि काम होइन भने त राखेर के काम भन्ने सोध्न चाहन्छु कि त सिएहरूलाई फिर्ता गर्नु पर्यो कि त पिएलाई काम दिनु पर्यो माननीय सदस्यहरू विधेयकमा बोल्ने भनेको विज्ञ हुनु कि पर्दैन विज्ञ भनेको के हो भन्ने प्रश्न आउँछ त्यो सांसदसँग विज्ञ अवसरहरू दिनै नसक्ने हो त हामी हेर्छौँ सांसद बसेर काम गर्ने ठाउँ छैन दलको अफिस छ कुनै कार्यकक्ष का होइन यहाँ लबीमा बस्नु एउटा लाइब्रेरीमा जानुहुन्छ बस्ने ठाउँ कुर्सी छैन किये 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 के पढ्ने के बुझ्ने के बोल्ने भन्ने प्रश्न आउँछ हामी तमासा बनाइराख्ने सांसदहरूको हुरुमत लिने मानिहरूको कहिले भन्छ जान्नेले छान्नुपर्छ भन्छन् कि जान्नेहरूको पनि हालत हेरेकै छौँ एउटा विषयको पिएचडी हुँदैमा सबै विषयका विज्ञ हुनै सक्दैनन् त्यो छानेकोलाई जान्ने बनाउने कि नबनाउने भन्ने प्रश्न आउँछ म भन्न चाहन्छु यी सांसदहरूलाई विज्ञको सुविधा दिनुहोस् कर्मचारीको कमी छैन यतिकै कामविहीन भएर कर्मचारी बसिरहेको छ सांसदलाई हामी उपसचिव दिन सक्दैनौँ एउटा सांसदले पाँचवटा विज्ञ दिन सक्दैनौँ त्यसलाई काम गर्ने अवसर दिन सक्दैनौँ काम गर्ने कार्यकर्शी दिन सक्दैनौँ र हामी विज्ञ बनाउन सक्दैनौँ अनि आएर यहाँ मजाक बनाउने एउटा विषयमा बहस हुन्छ अर्को विषय उठाएर मिडियाले मजाक बनाइराख्दा सभामुखले छुन्छ कि छुँदैन हामी संसदको मान मर्दन भइराख्दा संसदहरू मजाक बनिराख्दा जनतामा आस्था घटिराख्दा यसको चिन्ता हामी लिन्छौँ कि त्यसले लिँदैनौँ यदि लिन्छौँ भने अहिले जो भइरहेका कमी कमी धन्यवाद अब मान्य सदस्य श्री अमरेश कुमार सिंह तिन मिनटभित्र आफ्नो कुरा राखिदिनु होला राखिदिनुहोला आज देश चारैतिर समस्याग्रस्त छ यसको मेन समस्या अर्थतन्त्र हो किनकि अर्थतन्त्र सबल नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन कुनै पनि समाज अगाडि बढ्न सक्दैन र अर्थतन्त्रको समस्याको कारण अर्कै छ समाधान अर्कै हुन्छ जुनसुकै अर्थमन्त्री आएर यो देशमा केही पनि हुँदैन किन हुँदैन भने अर्थतन्त्रको साइजभन्दा कम्तीमा दस गुणा ठुलो सरकारको साइज हो चाहे त्यो स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे केन्द्र सरकार होस् जबसम्म सरकारको साइज घटाउँदैन जुन राजस्वको जम्मै पैसा सरकारको तलब भत्ता कर्मचारीदेखि नेतादेखि सबैमा जान्छ भने यो अर्थतन्त्र कसरी सुध्रिन्छ जबसम्म त्यो प्रोडक्टिभ काममा जबसम्म त्यो पैसा बाहिर जाँदैन डेभलपमेन्टमा जाँदैन तबसम्म मार्केटमा इकोनोमी बढ्दैन खालि एउटा त्यो झुठो सिउटो त्यो इन्डिकेटर हो कि रेमिटान्स बढ्यो हामीसँग डलर सञ्चित छ त्यो एउटा इन्डिकेटर मात्र हो त्यसले सम्पूर्ण इन्डिकेटर होइन त्यस कारणले यो अर्थतन्त्रलाई बचाउनको लागि यो देश बचाउनको लागि पनि सरकारको साइज घटाउनु जरुरी छ त्यो आफ्नो दलको कार्यकर्ताको मत व्यवस्थामा यहाँ त सबभन्दा मिठो पद के भएछ पूर्व पदहरू पूर्व पूर्व पदाधिकारीको पदहरू पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी गाड़ ड्राइभर तेल सुविधा सबै पाउने हो पूर्व मुख्यमन्त्रीको पद एकदम राम्रो छ कि एक, एक दिनको लागि शपथ ग्रहण गर्ने तर भोलिदेखि गाडी गाड ड्राइभर सुविधा पाउने यो पूर्व पद जुन नेपालमा मत क्रिएट भएको छ दुनियाँमा कहीँ पनि पूर्व पदाधिकारीको पद छैन पूर्व जुन पद मुख पूर्व मुख्यमन्त्री पूर्व प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पूर्व सभामुखको नाउँमा जुन देशको सुविधा देशको जनताको कर लुट्ने काम भइरहेछ त्यो बन्द हुनुपर्छ दोस्रो कुरा भ्रष्टाचारको बारेमा धेरै कुरा भइरहेछ संसद पनि अवरुद्ध भइरहेछ सत्ता पक्ष प्रतिपक्ष सबै छ म सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु सडचालिस सालदेखि जो लाभको पदमा गएछ चाहे त्यो कार्यपालिकामा गएको होस् चाहे व्यवस्थापिकामा गएको होस् चाहे न्यायपालिकामा गएको हुन् चाहे सुरक्षा निकायमा गएका हुन् चाहे कर्मचारी तन्त्रमा गएको हुन् उनको निष्पक्ष न्यायिक स्वतन्त्र छानबिन हुनुपर्छ छा। किनकि देश त्यतिकै बदली हालतमा गएको छैन यो देशको आधीभन्दा बढी पैसा विदेशमा गएको छ आधीभन्दा बढी पैसा बजटको आधीभन्दा बढी पैसा नेता र कर्मचारीले लुटेर राख्या छ यो यसको छानबिन हुनुपर्छ र न्यायिक छानबिन मात्र सिफारिसको लागि होइन यहाँको फेरि सर्वदलीय छानबिन होइन कि एउटा भाग एउटा काङ्ग्रेसको एउटा एमालेको एउटा माओवादीको एउटा रापरपाको एउटा राजपाको गरेर त्यो शरणमा गर्ने जुन एउटा छ कि भागभन्डा गरेर सबैमा लिपो पत्तो गर्ने त्यो बन्द हुनुपर्छ किनकि यो संसदीय छानबिनको कुनै आवश्यकता छैन अधिकार सम्पन्न न्यायिक छानबिन समितिको आवश्यकता छ कि जसले वास्तवमा चाहे पूर्व प्रधानमन्त्रीको रूपमा होस् चाहे पार्टी अध्यक्षको रूपमा होस् चाहे पूर्व गृहमन्त्रीको रूपमा होस् या पूर्व जुनसुकै पदाधिकारीको नाउँमा होस् राज्यलाई लुट्या छ राज्यलाई दोहन छ जनता मारमा छ जनताको गरिबी दिन प्रदिन बढ्दै गइरहेछ अशिक्षा बढ्दै गइरहेछ बेरोजगारी बढ्दै गइरहेछ यसको मूल कारण दुइटा हो म बारम्बार छु म कन्क्लुड गर्न लाग्छ एकै सेन्टरमा कन्क्लुड गर्न लागेको महोदय लागे फेरि यो हाउस चल्छ कि चल्दैन बोल्न पाउँछ कि पाउँदैन यहाँ त समस्या त्यो पनि छ नि हामी स्वतन्त्र उसलाई त बडा गाह्रो छ नि विषयमा जानुहोस् त्यसै कारणले यो जुन हाउस सँग आग्रह गर्न चाहन्छु कि यो देशमा जम्मा दुईवटा समस्या छ एउटा भ्रष्टाचार जो सड सडचालिस सालदेखि सुरुवात भएछ आजको दिनमा विकराल र भयाभय रूपमा लिएछ राक्षसको रूपमा लिएछ त्यो राक्षसको तन्त्र अभि यो देश अगाडि बढ्न सक्दैन दोस्रो विदेशी हस्तक्षेप जो जो विदेशीको दलाली विदेशीको दलसँग मिलेर विदेशको देशसँग मिलेर यो देशमा राजनीति गर्छ त्यो राजनीति बन्द हुनुपर्छ धन्यवाद मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ मान्य सदस्यहरू अब प्रतिनिधिमूलक ढङ्गबाट यहाँहरूलाई बोल्ने अवसर पनि प्राप्त भएको छ जसलाई हामीले प्रयोग भर्खरै गरिसकेका छौँ त्यसैले मान्य सदस्यहरू अब हाम्रा समसामयिक विषयमा हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत खास गरी हाम्रो कार्य व्यवस्थामा भएका सरसल्लाह र हाम्रो नियमले गरेको व्यवस्थाको आधारमा शून्य समय सञ्चालन गर्ने शून्य समयमा सामूहिक विषयमा मान्यजीहरूले जनताका विषयहरूलाई उठाउने त्यसै गरी दलीय आधारमा हामीले विशेष समय उपयोग गर्ने त्यो विशेष समयमा पनि समसामयिक विषय र सरकारले राज्यले अथवा संसदले वा हरेक स्थानहरूले ध्यान दिनुपर्ने कुराहरूलाई आकर्षित गर्ने बहस गर्ने छलफल गर्ने र त्यसैमा वाद प्रतिवाद गर्ने र टुङ्ग्याउने निकास निकाल्ने हामी काम गर्दै आएका छौँ त्यसैले अब आज पनि निर्धारित कार्यक्रमलाई अगाडि बढाउनको लागि शून्य समय विशेष समय लगायतका व्यवस्थापकीय योजनामा जानको लागि मान्य सदस्यजीहरू आसन ग्रहण गरौँ र शून्य समयमा जनताका विषयहरू उठाउँदै राष्ट्रिय समस्या समाधान गर्दै भर्खरदेखि लिएर योभन्दा अगाडि मान्यजीवहरूले यही संसदमा उठाउनुभएका कुराहरूलाई हल गर्दै अगाडि बढ्नको लागि म मान्यजीवहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु मान्य सदस्यहरू यसलाई विशेष समय अन्तर्गत अथवा शून्य समय अन्तर्गत हामी छलफल गर्दै जान सक्छौँ त्यसले गर्दाखेरि त्यो बाथरुम बनाउनको लागि आसन ग्रहण गरिदिनुहोस् म अनुरोध गर्दछु मान्य सदस्यहरू मान्य सदस्यहरूले आफ्नो काम नपाइरहेको मात्रै होइन मान्य सदस्यहरूका निजी सचिवहरूले पनि काम नपाउनु भएको समेत कुराहरू उठिरहेको छ त्यसलाई काम दिनको लागि सभा सञ्चालन गर्न अनुशासित ढङ्गबाट मान्य सदस्यहरू बसिदिउँ र विषयमा अन्तर्गत गएर यसका समाधानहरू खोज्दै जाउँ छलफल गर्दै जाउँ त्यस कारणले म मान्य सदस्यहरूलाई आश्रम ग्रहण गर्नको लागि अनुरोध गर्दछु माननीय सदस्यहरू आसन गरिसकेपछि निर्धारित विषयमा हामीलाई जान अनुकूल हुन्छ निर्धारित विषयमा छलफल गर्नलाई अनुकूल हुन्छ ती विषय अन्तर्गत छलफलहरू गर्दै सभालाई हामी जनताका मत अभिमतहरू राख्ने वाद प्रतिवादहरू गर्ने बहस र छलफलहरू गर्ने र छलफलहरूबाट निष्कर्ष निकाल्ने र त्यसलाई कार्यान्वयन गर्नलाई सरकारलाई निर्देशन गर्ने सबै कामहरू गर्न सकिन्छ मान्य सदस्यहरू मान्य सदस्यहरू मान्य सदस्यहरू म मा यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु मान्य सदस्यहरू आजको लागि निर्धारित गरिएका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु नम्बर एक नम्बर दुई मान्य सदस्यहरू अब अर्को बैठक दुई हजार एक्कासी साल वैशाख दुई गते आइतबार बिहान एघार बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ